आगामी वैशाख 30 गते स्थानीय निर्वाचन गर्ने सरकारको निर्णय, एकै चरणमा निर्वाचन गर्ने गरी मिति घोषणा। निर्वाचनको मिति घोषणा गर्नु सकारात्मक भएको नेकपा एमालेका नेता विष्णु पौडेलको प्रतिक्रिया, मिति घोषणाको परिस्थिति बनाउन मेहनत गर्नु परेको जिकिर। संविधानको समावेशी मर्मलाई गिज्याउँदै कर्णाली प्रदेश सरकार, प्रदेश सभामा 14 महिला सांसद हुँदा पनि एकजना महिला मन्त्री बनेनन्। एमसीसी बारे प्रचण्डको दोहोरो नीतिले माओवादी केन्द्रमा अन्योल, माघ 27 को केन्द्रीय कमिटी बैठकका लागि फेरि संसद बैठक सार्ने संकेत। गृहमन्त्रीद्वारा कार्यभार सम्हालेको 6 महिनापछि गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक, गाँजाको औषधीय प्रयोगका लागि कार्यविधि बनाइने। निर्वाचन आयोगले चुनावी कार्यतालिका 90 दिनमा झार्ने तयारीमा, दलहरूसँग छलफलपछि आचार संहिता लागू गर्ने। निर्वाचन आयोगले स्थगित गर्यो मतदाता नावली संकलन, आजसम्म मतदाता नावली दर्ता गर्नेले मात्रै भोट हाल्न पाउने। निर्मल निवासले पार्टीलाई भजन मण्डली बनाउने प्रयास गरेको कमल थापाको आरोप, अध्यक्ष राजेन्द्र लिङ्गदेले आफ्नो माग नसुनेको गुनासो। एमसीसी संसदको कार्यसूचीमा नराख्ने अडान सभामुखले लिएपछि तरङ्ग, सभामुखलाई नै हटाउने सम्मको चर्चा। एमसीसी बारे जनमत संग्रह गर्न माओवादीका सांसद सुदन किरातीको प्रस्ताव, संसदको सामान्य बहुमतभन्दा जनमत संग्रहमै लैजानुपर्ने तर्क। एमसीसी सम्झौता तत्काल पास गर्न नेपाल अमेरिका चेम्बरको माग, देशको अर्थतन्त्र मजबुत बनाउनमा ध्यान दिन आग्रह। नेतृत्वको व्यवस्थाले काङ्ग्रेसको भातृ संगठनहरू अस्तव्यस्त, म्याद थपमा जोड दिने प्रवृत्तिले नियमित अधिवेशनमा बारम्बार प्रभावित। देउबार प्रचण्डले एमसिसीलाई पत्र लेखेको विषयमा संसदीय समितिको चासो, मर्यादा विपरीत पत्र पठाउने कार्य कारवाहीको दायरामा आउनुपर्ने टिप्पणी। एमसिसी बारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छलफल गर्ने, जनस्तरमा पनि आवाज उठेकाले एजेन्डा नै बनाएर छलफल गर्ने निर्णय। गृह मन्त्रालयले औषधीय प्रयोगका लागि गाँजा खेती गर्न मिल्ने गरी प्रावधान ल्याउँदै प्रतिबन्ध फुकुवा गर्न एमाले सांसद शेरबहादुर तामाङ लगायतका नेताको माग। विद्यार्थी तथा विपन्न वर्गलाई निशुल्क इन्डक्सन दिन अनेरासुईको माग, पेट्रोलियम पदार्थको महँगीले जनताको ढाड सेकिएको भन्दै आपत्ति। बसोबासको आधारमा लाल पूर्जा वितरणको माग गर्दै सुकुमवासीद्वारा काठमाडौँमा प्रदर्शन, दलहरूले घोषणा पत्रमा भने बमोजिम सुकुमवासीका समस्या समाधान गर्न माग। नेपालको हवाई क्षेत्रलाई युको कालो सूचीबाट हटाउन पर्यटन मन्त्री प्रेमबहादुर आलेको आग्रह, सुधारका धेरै काम भइसकेको तर्क। 3 अर्बसम्मका ठेक्का नेपाली व्यवसायले मात्र लिन पाउने सरकारको निर्णय, मन्त्री परिषदको सोमबारको बैठकले 1 अर्बको दायरा बढायो। आज नेप्सेमा 15 अङ्कको वृद्धि, 3 उपसमूहको सूचक नकारात्मक हुँदा नेफ्राको सेयर खरिदमा लगानीकर्ताको आकर्षण। गौतम बुद्ध विमानस्थलमा क्यालिभेसन उडान गर्न 5 फागुनमा जहाज नेपाल आउने, विमानस्थलमा जडित उपकरणको परीक्षण हुने। नेपालमा कोरोना संक्रमित भन्दा निको हुनेको संख्या 4 गुणा बढी, पछिल्लो 24 घण्टामा 1,570 जनामा संक्रमण पुष्टि। विदेशी पर्यटकको लागि अन्तर्राष्ट्रिय सीमा खुल्ला गर्ने अस्ट्रेलियाको तयारी, पूर्ण खोप लगाएका पर्यटकलाई स्वागत गर्ने राष्ट्रपति मोरिसनको घोषणा। र मिसाइल परीक्षणका लागि उत्तर कोरियाले क्रिप्टो करेन्सी मार्फत रकम जुटाउने गरेको राष्ट्रसङ्घको दावी, कोरियाले 50 करोड अमेरिकी डलर डिजिटल सम्पत्ति चोरेको आरोप।